सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र बेल आइकन थिच्न नबिर्सिनुहोला लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नको लागि। नमस्कार सबैलाई, म लीला मोहन, तपाईहरुले हेर्दै हुनुहुन्छ कृष्ण लीला अनलाइन युट्युब च्यानल। आज मैले तपाईहरुलाई देखाउन गइरहेको छु हाम्रो बिल्डिङको रूफटपबाट केही इन्ट्रेस्टिङ भ्यू। पछाडी पृष्ठभूमिमा तपाईहरुले देखिरहनु भएको छ कुवेतको यो 30 नम्बर हाइवे रहेको छ र साथमा ब्रिज रहेको छ 210 माबुला ब्रिज र त्यसपछिको एरिया रहेको छ फेन्टास एरिया र पछाडी तपाईहरुले बिल्डिङ देखिरहनु भएको छ त्यो एरिया रहेको छ इगैला एरिया र यतापटी रहेको छ रिगा एरिया र पछाडीपटि तपाईहरुले बिल्डिङ देखिरहनु भएको छ यो माराफी बिल्डिङ रहेको छ यो नयाँ बिल्डिङ बन्दै गरेको बिल्डिङ रहेको छ। अब मैले तपाईहरुलाई चारैतिरको भ्यू देखाउन गइरहेको छु, हेरेर साथ दिनु होला। तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्ट गरेर बताउनु होला। र यो देखिरहनु भएको छ यो टेलिकम टावर, यो भिभाको टेलिकम टावर रहेको छ जसले गर्दा हामीलाई इन्टरनेट अलिकति फास्ट मिल्ने गर्दछ र यो रहेको छ पछाडीपट्टि वाहाज होटल रहेको छ। यो हाम्रो बिल्डिङको पछाडीपट्टि रहेको छ। हाम्रो बिल्डिङबाट करिब 5 मिनेट लाग्ने गर्दछ त्यो होटलसम्म आइपुग्नको लागि। र त्यसपछि फेरि तपाईहरुले देख्न सक्नुहुनेछ टेलिकम टावर र पछाडीपट्टि पृष्ठभूमिमा धेरै टाढा देखिरहनु भएको छ त्यो लोकल एरिया कुवेती एरिया हो, त्यो रिगा एरिया भन्ने गरिन्छ। त्यहाँ तपाईहरुले अल्गो बिल्डिङ देखिरहनु भएको छैन होला किनभने कुवेती एरियामा अल्गो बिल्डिङ बनाइदैन, धेरैमा 3 तल्लेको सम्म बनाउने गरिन्छ। र यो फेरि तपाईहरुले देखिरहनु भएको छ यो 210 ब्रिज। यो त भए केही दिउँसोका भिडियो क्लिपहरु। अब मैले तपाईहरुलाई इभिनिङका भिडियो क्लिपहरु देखाउने छु, के कस्तो लाग्छ कमेन्ट गरेर भन्नु होला। साथीहरु तपाईहरु नझुकिनु होला, मैले यो ड्रोनबाट लिएको भिडियो क्लिप हैन, यो मैले आफ्नो मोबाइल क्यामेराबाट लिएको केही भिडियो क्लिप हो। यो हाम्रो बिल्डिङको अगाडिपट्टिको बाटो रहेको छ। तपाईहरुले तल त्यो छाप्रो जस्तो देखिरहनु भएको छ त्यो मस्जिद रहेको छ, केरला समुदायहरुले बनाएका मस्जिद हो। र त्यसपछि तपाईहरुले फेरि 210 ब्रिज देखिरहनु भएको छ, यो बेलुकाको भ्यू हो। साथीहरु तपाईहरुलाई कस्तो लागिरहेको छ, बेलुकाको भ्यू राम्रो लागिरहेको छ कि दिउँसोको भ्यू तपाईहरुलाई राम्रो लाग्यो कमेन्ट गरेर बताउनु होला। तर मलाई भन्नु पर्दाखेरि मलाई इभिनिङको भ्यू एकदम राम्रो इन्ट्रेस्टिङ अमेजिङ लागिरहेको छ किनभने लाइटिङले गर्दाखेरि झन् दिउँसोको भन्दा इभिनिङमा एकदम राम्रो देखिदो रहेछ। ल हेर्नु साथीहरु, हामी चाहिँ आज इभिनिङ वाक जाने क्रममा एकचोटी रूफटपमा गएर हेरौँ न त कस्तो देखिदो रहेछ, कस्तो भिडियो आउँदो रहेछ, कस्तो भ्यू देखिदो रहेछ भनेर हामी एकचोटी माथिबाट भिडियो क्लिक गरिरहेका छौं। अब हामी केही छिनपछि इभिनिङ वाकमा जाने छौं र त्यहाँका दृश्यहरु मैले तपाईहरुलाई देखाउने छु। पुगेको छु बीसी एक्सचेन्जमा, हामीले पैसा यहाँबाट पठाउने गर्छौँ। त्यहाँ हाम्रो साथीले ड्युटी गर्नुहुन्छ, उसको नाम रहेको छ नित्यानन्द वर्मा। र त्यो हाम्रो साथी हो, पहिला हामीसँगै काम गर्ने गर्थ्यौँ गल्फरायमा, अहिले चाहिँ ऊ बीसी एक्सचेन्जमा आएको छ। अहिले एकदम राम्रो भएको छ, उसलाई बसी बसी एसीभित्र पैसा पठाउने काम गर्छ। हामीले पनि स्यालेरी आयो भने यतैबाट पैसा पठाउने गर्छौँ। आलिया माबुलाको आलिया हस्पिटल इन्टरनेसनल हस्पिटल हो यो, त्यही भयो भने यहाँ हामी आउनु पर्ने हुन्छ। एकदम राम्रो हस्पिटल भएको छ। आजको वाकिङ करिब सकिएको छ। इंटरनेशनल आलिया हॉस्पिटल बेलका को भ्यू हो यो एकदम राम्रो आइरहेको छ फार्मेसी रहेछ यो आलिया हॉस्पिटलको पिज्जा खानी भनेर डोमिनो पिज्जा आइपुगेको हेरौं कस्तो छ मौसम अलि गर्मी नै छ त्यही भएर आज डोमिनो पिज्जा नखाम क्या हो लाग्यो सिधै साथीहरु नझुकिनु होला यो मापुला स्ट्रिट नै हो देख्दाखेरि चाहिँ एकदम कता हो जस्तो लाग्छ तपाईहरुलाई तर यो मापुला स्ट्रिट नै रहेको छ हामी चाहिँ अहिले इभिनिङ वाकमा हिँडिराखेका छौं अब हाम्रो बिल्डिङ आइपुग्न करिब 15 मिनेट जति लाग्दछ रुममा बस्दा बोरिङ हुन्छ त्यसैले साथीहरु तपाईहरु पनि सक्नुहुन्छ भने इभिनिङ वाक गर्नु होला यो एकदम जानको लागि एकदम फाइदाजनक छ उतापट्टि रहेको छ मालाबार गोल्ड एन्ड डायमन्ड शप त्यहाँबाट हामीले अब चाहेको रिङहरु चेनहरु आफू लागि मंगलसूत्र हारहरु किन्न सक्नुहुनेछ साथीहरु अहिले म माबुला ग्रैंड हाइपर आइपुगेको छु आज फ्राइडे शुक्रबारको दिन बिदाको दिन एकदम भिड रहेको छ हामी चाहिँ अब पस्ने भनेको खै भिड देखेर चाहिँ अब नपसौ कि जस्तो लागिराछ भोलि आउनु पर्ला शनिबारको दिन अलिकति खुकुलो हुन्छ यो हो ग्रैंड हाइपर माबुलाको आजको इभिनिङ वाक सकिएको छ अब बिल्डिङतिर जान पर्ने हुन्छ बाय बाय सी यू अगेन नेक्स्ट फ्राइडे स्टे सेफ गॉड ब्लेस ऑल अफ यू गुड नाइट।